कन्फिडेन्स भनेको एक्सन लिनुभन्दा अगाडि आउँदैन हो। नमस्कार, म हुँ ललिता डङ्गोल। म इङ्ग्लिस लेक्चरर हुनुको साथसाथै डिजिटल बिजनेस एन्टरप्रेनर पनि हुँ र मैले 14 डेज रिल च्यालेन्जमा भाग लिएकी थिएँ र आज हो डे 7। डे 7को टपिक रहेको छ माइन्डसेट मन्डे। र माइन्डसेट मन्डेमा म आज तपाईँहरूलाई के जानकारी दिन्छु भन्दाखेरि मैले यो बिजनेस सुरु गर्नुभन्दा अगाडि ममा कन्फिडेन्स थिएन र मैले यो बिजनेस सुरुमा सोसियल मिडियामा नै देखेको थिएँ, जुन बेला मलाई पिटिक्कै बिलिभ लागेको थिएन, विश्वास लाग्दैन थियो। र मैले आफ्नो छिमेकी नर्स म्यामबाट मैले यो बिजनेसको बारेमा पुरा जानकारी लिएँ र उहाँले मलाई तपाईँले यो बिजनेस गर्न सक्नुहुन्छ भनेपछि एउटा ट्रस्ट बिल्ड भयो उहाँसँग र मैले आफूमा कन्फिडेन्ट नभए पनि मैले एक्सन लिने निर्णय लिएँ। त्यो मेरो एकदमै राइट निर्णय रहेछ। यो चाहिँ मैले निर्णय लिएको चाहिँ 2025 जनवरीमा हो। 1 वर्ष बढी भइसक्यो यो बिजनेस गरेको। सुरुमा मलाई केही पनि आउँदैन। म टेक्निकल ब्याकग्राउन्डबाट होइन, म टिचिङ ब्याकग्राउन्डबाट हो। धेरै वर्षदेखि टिचिङ ब्याकग्राउन्डमा लागिरहेको भएर मलाई बिजनेसको केही पनि नलेज थाहा थिएन। र अहिले मैले बिजनेस सेटअप गर्दाखेरि धेरै कुराहरू म्यामले हेल्प गर्नुभयो मलाई र त्यस पछाडि अब मैले बिजनेस सेटअपहरू भयो, जस्तै बिजनेस पेज वेबसाइटहरू भएपछि त्यो बेला पनि मलाई कसैले के गर्नुभएको बिजनेस तपाईँले भनेर सोद्धाखेरि मलाई केही कन्फिडेन्टली बोल्न आउँदैन थियो। डर लाग्थ्यो है, आफ्नो छिमेकी रिलेटिभ साथीभाइले सोध्यो भने मलाई डर लाग्थ्यो है क्वेसन सोध्यो भने, किनकि म कन्फिडेन्ट थिएन। मैले ट्रेनिङ्सहरू हेर्न सकाएको थिएन र मैले प्र्याक्टिस पनि गरेको थिएन। मिटिङहरूमा त्यति भाग लिएको पनि थिएन, मिटिङमा त्यति अटेन्ड पनि गरेको थिएन त्यो बेला। तर अहिले त मैले कसरी बिजनेस गर्ने, सोसियल मिडियामा कन्टेन्ट बनाउने, फेसबुकमा, इन्स्टाग्राम, टिकटक, युट्युबमा कसरी पोस्ट गर्ने भन्ने कुरा सबै मलाई नलेज भइसक्यो। र यो बिजनेसमा हामीले कसरी बिजनेस गर्छौँ, के गर्छौँ, कसरी अरूलाई गाइड गर्छौँ र हामीले कसरी अर्न गर्छौँ भन्ने कुराहरू मैले कन्फिडेन्टली सिस्टममा बसेर, अटोमेटेड सिस्टममा बसेर मैले सिकिसकेकी छु र मैले अरूलाई पनि गाइड गर्न सकेकी छु। र आफूलाई कन्फ्युज भएको कुरा मैले आफ्नो कम्युनिटीबाट, लिडर, सिनियर्स, मेन्टरबाट पनि सिक्छु र अरूले मलाई यो टिममा केही क्वेसन सोध्यो भने मैले पनि गाइड गर्न सकेकी छु र मैले पोडकास्ट एपिसोड चलाउन सिकेँ। नमस्कार।